नमस्ते अनि स्वागत छ मेरो नेपाली सादा रेसिपीमा। आजको रेसिपीमा तपाईहरु सामु फेरि मैले मसिनो सिद्राको अचार बनाउने तरिका लिइसके र तपाईहरुले चाहिँ सिद्रा जति लिँदा पनि हुन्छ र यो सिद्रालाई राम्रोसँग फुराउनु पर्छ। त्यसैले मैले किटको कराईमा तोरीको तेल राखे। तेल तपाईले जुन भान्सामा युज गर्नुहुन्छ त्यही गर्दा पनि हुन्छ। र मैले यो सिद्रालाई तेल तातिसकेपछि यहाँनिर पानीले सफा गर्दै छु। तेल नतात्दै अलि अगाडि पानीले सफा गर्नुभयो भने अलिकति ल्यात्त हुने सम्भावना हुन्छ। त्यसैले तेल तातिसकेपछि तत्काल पानीले सफा गर्दै सर चाहिँ तपाईले तेलमा फ्राई गर्न सक्नुहुन्छ। र यो सिद्रालाई एकदमै राम्रोसँग फ्राई हुन दिने र फ्राई हुन्जेल यसको कलर चाहिँ अलिकति फरक खालको रातो रातो देखिने गर्छ र खाने बेला पनि एकदमै झुरुम झुरुम भइसकेको हुन्छ। त्यस्तो हुन्जेलसम्म यो सिद्रा माछालाई राम्रोसँग भुटिरहने र तेलमा यसरी फ्राई गरुन्जेलसम्म यो केही पनि टुक्रिदैन, केही पनि हुँदैन। यो सुकेको सिद्रा भएर तेलमा जति फ्राई गर्दा पनि केही फरक पर्दैन। मैले पाली पालो चलाउँदै उल्टै पल्टै गर्दै यसलाई राम्रोसँग फ्राई गर्दै छु। हेर्न सक्नुहुन्छ तपाईहरुले यसको कलर चेन्ज हुँदैछ। अब यसको कलर चेन्ज यतिको भइसकेपछि तपाईले खाएर पनि टेस्ट गर्न सक्नुहुन्छ। र यतिको भइसकेपछि अब मैले यसलाई तेलदेखि बाहिर निकाल्दै छु र यसलाई निकालेर एकछिन बेर अलिकति चिसो हुन दिने। मैले सबै सिद्रा माछालाई अर्को प्लेटमा निकाल्दै छु। अब यसरी सिद्रा माछालाई सेलाउन दिने र यतातिर फेरि अरु थप यसको मसलाहरु बनाउन रेडी गर्ने। मैले यहाँनिर अदुवा र लसुनलाई टुक्रा टुक्रा बनाएर राखेको छु र प्यान तताएर मैले यति एक डाडु तेल राखे। यसमा तेल धेरै राख्नु पर्दैन, अगाडि तेलमै फ्राई गरिएको हुनाले। र तेल तातिसकेपछि सुरुमा अदुवालाई अलिकति फ्राई गर्ने। अदुवालाई अलिकति बेसी फ्राई गर्ने लसुन भन्दा। धेरै रातो नै बनाउनु पर्दैन, अलिअलि फ्राई भएछ भन्ने जति गराउने। र एकछिन बेर अदुवालाई मात्रै उल्टापल्टा गरिसकेपछि अब लसुन पनि राखिदिने र लसुनलाई पनि एकछिन बेर फ्राई गर्ने। र यदि तपाईहरुलाई एकदमै फ्राई भएको लसुन र अदुवा मन पर्छ भने त्यस्तो पनि बनाउन सक्नुहुन्छ। म चाहिँ अलिअलि बास आओस्, चपाउँदाखेरि अलिअलि अदुवा र लसुनको बास आओस् भनेर मैले धेरै फ्राई गरेन, धेरै खरिन दिएन। र यति भइसकेपछि अब मैले यहाँनिर बेसार राख्ने छु। बेसार पनि यही तातिएकै तेलमा राख्ने र बेसार राखिसकेपछि अब मैले यहाँनिर मसला अचारको लागि मसला रेडी गरेको हुन्छु, त्यो मसला युज गर्दै छु। मैले यति 1 चम्मच मात्र राख्छु र यो मसला मैले धेरै पहिले मेरो च्यानलमा राखिसकेको छु। मैले आई बटनमा छोड्दिन्छु यो मसला बनाउने तरिका, त्यहाँनिर क्लिक गरेर हेर्नु होला। र मैले यसमा के मिसाएको छु, मैले यो मसला मात्रै बनाउने तरिका राखेको छु। यतिको खराइसकेपछि अब मैले ग्यास अफ गर्छु र ग्यास अफ गरिसकेपछि अब मैले यहाँनिर सिद्रा र यो अदुवा लसुनलाई मल्दै छु मसलासँग। सिद्रा पनि चिसिसकेको छ र अहिले तेलमा तताएको अदुवा र लसुन पनि चिसिसकिएको छ। र यसमा तपाईलाई अन्य कुनै मसलाहरु मन पर्छ भने पनि राख्न सक्नुहुन्छ। मैले चाहिँ यो मसला 1 चम्मच मात्र राखे, धेरै मसला पनि आवश्यक पर्दैन यसमा। र मसला मैले कसरी बनाएको छु, के मिक्स गरेको छु भन्ने तरिका चाहिँ यो भन्दा पहिले मैले अचारको मसला मात्रै बनाएर राखेको छु, त्यहाँ गएर हेर्नु होला। अब यो चिसिएको अदुवा लसुन र मसलाको फ्राई भएकोलाई यही तेलसँगै यसमा राखिदिने र मैले बाँकी तेल अरु राख्दैन। यो मसला जति पनि फ्राई भयो यति तेल नै राख्ने छु, यसमा धेरै तेल आवश्यक पर्दैन। यसरी सबै मसलाहरु यसमा राखेर राम्रोसँग सिद्रालाई उल्टाइ पल्टाइ गर्दै चलाइदिने र आवश्यक पर्ने नुन पनि राख्ने। मैले नुन राखे
र यसमा नुन कति आवश्यक पर्छ त्यही अनुसार राख्ने। र यति मसला मलिसकेपछि अब मैले यहाँनिर यो टमाटरको अचार मैले राख्दैछु। यो बनाएको मेरो हप्ता 10 दिन नै भइसक्यो यो अचार बनाइसकेको। र यो अचार कसरी बनाउने भन्ने तरिका पनि मैले आई बटनमा छोड्दिन्छु। यो टमाटरको मात्रै अचार पनि मैले मेरो च्यानलमा राखिसकेको छु र मैले यसमा के मिसाएको छु के राखेको छु भनेर तपाईहरुलाई थाहा हुनको लागि भिडियो हेर्नै पर्छ। आई बटनमा गएर यसको भिडियो हेर्नु होला। र मैले यो टमाटरको अचार यहाँनिर 3 चम्मच जति राख्ने छु। र यसमा नै मैले भिनेगरहरू अनि अन्य मसलाहरू राखेको हुनाले मैले अगाडि मसला पनि कम युज गरे र यो अचारमा पनि मसला छ टमाटरको अचारमा पनि। त्यसैले अब यो टमाटरको अचार सिद्रालाई पनि राम्रोसँग मिक्स गर्दै छु। र यो सिद्राको अचार चाहिँ धेरै दिन राख्नुपर्छ भन्ने हुँदैन। बनाउँदाको दिनैबाट चाहिँ खान सुरु गर्दा पनि हुन्छ र यो धेरै लामो समयसम्म पनि टिक्छ। फेरि लामो समयसम्म नटिक्ने हुँदैन। र यसरी राम्रोसँग चलाइचुली गरेर तपाईहरुले एउटा कुनै भाँडामा स्टोर गरेर राख्न सक्नुहुन्छ। र यो तत्काल खानको लागि पनि अचार यो रेडी भइसकेको हुन्छ र यो धेरै समयपछि खान्छु भनेर राख्नलाई पनि यो एकदमै राम्रो हुन्छ। अब मैले यही सिसाको भाँडामा राख्दै छु। तपाईहरुले सिसाको भाँडामा राख्नै पर्छ भन्ने छैन। कुनै स्टिलको टिफिनहरुमा पनि राख्न सक्नुहुन्छ यो अचारलाई चाहिँ, अनि प्लास्टिकको डब्बाहरुमा पनि राख्न सक्नुहुन्छ। अब यसरी सबै जम्मा गरेर मैले यहाँनिर यसमा राखेँ र मेरो सिसाको भाँडा अलि ठुलो भएर चाहिँ यो भरिएको छैन। मैले मात्र 100 ग्राम सिद्राको अचार बनाएको हो र यसरी नै यस्तो खालको सिद्राको अचार बनाउन सक्नुहुन्छ। आजको लागि यति नै। बाइ बाइ।